नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। मानव अधिकार आयोगको सिफारिस 100% कार्यान्वयन गर्ने प्रधानमन्त्रीको भनाई। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता। निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ। सरकारले काठमाडौँवासीको लागि मेलम्ची खानेपानीको व्यवस्था गर्न नसकेको ओलीको आरोप। निराश नहुन जनतालाई आग्रह। नेकपा एमालेको सरकार हुँदैन थियो भने मेलम्ची आयोजना। त्रिभुवन विमानस्थलबाट फेरि 6 किलो भन्दा बढी सुन बरामद। धुलो बनाएर ल्याइएको सुन सहित इजिप्टका नागरिक पक्राउ। शेयर बजारमा आज 3 पटक सकारात्मक सर्किट। नेप्से 111 अङ्कले बढेपछि कारोबार बन्द। बाला चतुर्दशीको पूर्व सन्ध्यामा पशुपति परिसरमा बत्ती बाल्ने भक्तजनको भिड। रातभर दीप प्रज्वलन गरी बिहान सतबीज छर्ने प्रचलन। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले मानव अधिकार आयोगले गरेका सिफारिस 100% कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले 75 अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आज ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले आयोगका सबै सिफारिस कार्यान्वयनको लागि आफूले प्रयत्न गर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गरी पीडितलाई अनुभूति हुने गरी न्याय दिलाउन सरकारले निरन्तर काम गरिरहेको र राजनीतिक रूपमा पनि आफूले प्रयास गरिरहेको बताए। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइरहेको छ। विद्यमान कानुनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई छिटै निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ र यसमा आम राष्ट्रिय सहमति बनाउनको लागि प्रधानमन्त्रीको हैसियतले मैले लगातार पहल गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले आयोगलाई सशक्त र प्रभावकारी बनाउन सरकारबाट हर सम्भव सहयोग हुने बताए। आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगले गरेका सिफारिस 15.3% मात्र पूर्ण रूपमा कार्यान्वयन भएको बताउँदै संवैधानिक आयोगका सिफारिस कार्यान्वयनलाई प्राथमिकतामा राख्न आग्रह गरे। सिफारिसहरूको कार्यान्वयन गर्ने सन्दर्भमा गत वर्षदेखि नेपाल सरकारबाट सिफारिस कार्यान्वयन गर्न समिति गठन गरिएको भए तापनि कार्यान्वयनको अवस्थाले गति लिन सकेको छैन। सिफारिस कार्यान्वयनको अवस्थालाई मध्यनजर गर्दा हाल 15.3% सिफारिसहरू पूर्ण, 39.2% सिफारिसहरू आंशिक र 45.5% सिफारिसहरू कार्यान्वयन नै हुन नसकेको तथ्याङ्क रहेको छ। अध्यक्ष मगरले संक्रमणकालीन न्यायमा ढिलाइ भएकाले त्यस सम्बन्धी प्रक्रिया चाँडो अगाडि बढाउन आग्रह पनि गरे। गैर सरकारी महासङ्घका अध्यक्ष रामप्रसाद सुवेदीले वर्तमान संविधान उत्कृष्ट भए पनि संवैधानिक संयन्त्र र कार्यान्वयनको अवस्था कमजोर रहेको बताए। कार्यक्रममा 50,000 रुपियाँको मानव अधिकार पुरस्कार, पत्रकार प्रकाश बहादुर सिंह तथा समान राशिको दयाराम स्मृति सम्मान अधिकार कर्मी भवानी कुमारी कोइरालालाई प्रदान गरिएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले काठमाडौँवासीको लागि मेलम्ची खानेपानीको व्यवस्था गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि संकल्प यात्राको क्रममा आइतबार सिन्धुपाल्चोकको मेलम्चीमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले मुहान सफा गरेर वा अन्यन्त्र सारेर भए पनि सरकारले काठमाडौँवासीको लागि पानीको व्यवस्थापन गर्न ढिलाइ गर्न नहुने बताएका हुन्। उनले आफ्नो पार्टीको नेतृत्वमा सरकार नभएको भए मेलम्चीको पानी काठमाडौँ पुग्ने अवस्था नै नहुने दावी समेत गरे। यस ठाउँको विकास निर्माणको कुरा हामीलाई थाहा छ, मेलम्ची आयोजनाको कुरा हामीलाई थाहा छ। नेकपा एमालेको सरकार हुँदैन थियो भने मेलम्ची आयोजना त्यो
काठमाडौँमा पानी झर्ने नै थियो। अध्यक्ष ओलीले एमालेले देशलाई बिग्रन नदिने भन्दै निराश नहुन जनतालाई आग्रह समेत गरे। उनले पार्टीको संकल्प यात्राको क्रममा लाखौं जनताको साथ माया र सम्मान पाएको भन्दै आभार समेत व्यक्त गरे। ओलीले सोमबार दोलखाको चरीकोटमा आयोजित सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र सारङ्गा सुवेदीले उच्च अदालतको न्यायाधीश पदमा रहँदा गैरकानूनी फैसला गरेको उजुरीकर्ताहरूले आरोप लगाएका छन्। आइतबार संसदीय सुनवाई समितिमा सर्वोच्च अदालतमा प्रस्तावित छजना न्यायाधीश विरुद्ध परेको उजुरीमाथिको छलफलमा भाग लिँदै उजुरीकर्ता पुष्प प्रसाद गुरागाईले संविधान र कानून विपरीत उच्च अदालत पाटनमा रहँदा ढुङ्गानाले भन्सारको मुद्दा, चमेलियाको मुद्दामा राज्यलाई करोडौं नोक्सान बनाएर मुद्दा फैसला गरेको आरोप लगाएका हुन्। उनले ढुङ्गानाको नाम सर्वोच्च अदालतको न्यायाधीश पदको लागि अनुमोदन नगर्न संसदीय समितिका सदस्यहरूलाई आग्रह समेत गरे। सैतिस करोड 95,11,000 81 रुपियाँ केही उल्टी फैसला गर्दाखेरि 1 रुपियाँ नेपाल सरकारलाई नोक्सानी भएको छ। अर्का उजुरीकर्ता चिरञ्जीवी भक्त पौडेलको तर्फबाट बोल्दै खडक भक्त पौडेलले राकेश भक्त पौडेल हत्याकाण्डको फैसलामा पीडित पक्षको समेत सुनवाई नगरेकाले सारङ्गा सुवेदीलाई पनि सर्वोच्च अदालतको न्यायाधीशमा गरिएको सिफारिस अनुमोदन नगर्न समितिलाई आग्रह गरे। उनले 33 किलो सुन प्रकरणका अभियुक्तलाई रिहा गर्ने फैसला पनि हाजिर गराएर प्रारम्भिक कारवाही पनि गराएको। सर्वोच्च अदालतका लागि ढुङ्गाना सुवेदी सहित छजना न्यायाधीश न्याय परिषदले सिफारिस गरेको थियो। उनीहरू विरुद्ध परेको 10 उजुरीमाथि संसदीय सुनवाई समितिमा छलफल सकिएको छ। संसदीय सुनवाई समितिले उनीहरूको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। समितिको अर्को बैठक आगामी मङ्सिर 29 गते बिहान 11 बजेको लागि बोलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि सुन बरामद भएको छ। गैराती विमानस्थलमा अवतरण गरेको फ्लाइ दुबईको जहाजबाट आएका विदेशी नागरिकको साथबाट 6 किलोभन्दा बढी सुन बरामद भएको हो। दुबईबाट फ्लाइ दुबईको उडान नम्बर FZ597 आएका एक इजिप्सियन नागरिक मोहम्मद मोगामद सालेहले पाउडर बनाएर ल्याएको 6.5 किलो सुन बरामद गरेको हो। सालेहले भित्री ज्याकेटमा खल्ती बनाएर सुन तस्करी गरी ल्याएको बताइएको छ। सालेहले भित्री ज्याकेट बनाएर त्यसको खल्तीमा हाली पाउडरको रूपमा ल्याएको 6 किलो 590 ग्राम सुन बरामद गरेको प्रहरीले जनाएको छ। बरामद सुनका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भन्सारबाट बाहिरिसकेको अवस्थामा प्रहरीले सुन बरामद गरेको हो। सिसी क्यामेरा फुटेजको आधारमा प्रहरीले इजिप्टका ती नागरिकसँग संलग्न भएको आशंकामा थप 2 सुडानी नागरिकहरूलाई पनि पक्राउ गरेको छ। यद्यपि उनीहरूले आफ्नो संलग्नता स्वीकारेका छैनन्। 2 दिन अघि मात्रै विमानस्थलबाट 14 किलो सुन बरामद भएको थियो। यसैबीच नागडुङ्गाबाट बरामद गरिएको 2 केजी सुन प्रकरणमा प्रहरीले एकजना चिनिया नागरिकलाई पक्राउ गरेको छ। बरामद सुन ओसार प्रोसारमा संलग्न देखिएपछि चिनिया नागरिकलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा चिनिया नागरिक चेन झेउङ रहेका छन्। बिहिबार राति उपत्यका अपराध अनुसन्धान कार्यालयको रसुवाबाट 2 किलो सुन लिएर आउँदै गरेका 3 जना बिहिबार राति नै पक्राउ परेका थिए। पक्राउ पर्नेमा रसुवाको गोसाईकुण्ड गाउँपालिका घर भएका 28 वर्षीय ग्याल छिरिङ तामाङ, 26 वर्षीय बिरु तामाङ र 19 वर्षीय सुनिल भुजेल रहेका छन्। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसलाई जनतामा पुर्याउनमा नेपाल पुकारको उल्लेख्य महत्त्व रहेको बताएका छन्। आज नेपाली कङ्ग्रेसको मुखपत्र नेपाल पुकारको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभापति देउवाले कङ्ग्रेसले गरेका काम कारवाहीहरू नागरिकमा लैजान मुखपत्रले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास प्रकट गरे। पढ्नुपट्टि लगाउनु पर्छ, पढेपछि परिकारको विचार त्यो पनि थाहा पाउँछ। मलाई विश्वास छ निपरिकार सबैले यो चाहिँ यो पत्रिका पढिरहेछन्। त्यस पछाडि निपरिकारको विषयमा धारणा पनि बनाउँछन् र नेपाली गाउँ पछि आएका आक्रोश छन्। नेपाल
उपलक्ष्यप्रति जो आक्रमण छन् आलोचना विरोध छन् सुझावको किसिमले प्रतिकार गर्दै कार्यक्रममा नेपाली कङ्ग्रेसका उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले नेपाली कङ्ग्रेसको मिसन सुशासन र समुन्नत नेपाल भएको बताए। नेपालको राजनीतिमा सुशासनको खडेरी परेको उनको भनाइ थियो। भन्दा पनि अरूले चिज प्रधान बनेर आएका कारणले गर्दाखेरि पनि नेपाली राजनीतिमा कतै उथल पुथलका घट्टाहरू सानातिना झिल्काहरू पनि देखिन थालेका छन्। रोइलो गरेर हुँदैन, हामी सुत्न आवश्यक छ, आफू सुत्न आवश्यक छ, आफू बदलिन आवश्यक छ, काङ्ग्रेस बदल्न आवश्यक छ। उपसभापति गुरुङले नेपाली राजनीति संसदीय पद्धतिमा र बहुदलमा एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई गाली गरेर बस्ने डरलाग्दो परिपाटी देखिएको बताए। महामन्त्री गगन थापाले नागरिकहरू कुशासनका कारण आक्रान्त भएको बताए। आजको दिनमा कुशासन एउटा नागरिकलाई ऱ्यान्डमली गरेर कसैले भेट्यो भने नागरिक सबभन्दा बढी आजित केही कुराले भएको छ भने कुशासनले भएको छ। एउटा काण्ड सेलाउन पाएको भनेर अर्को काण्ड आउँछ। केही समय अगाडिसम्म एउटा काण्ड जताततै थियो, सुन काण्ड थियो, शरणार्थी काण्ड थियो, अब एनसेल काण्ड आयो। अब यो पाँच सात दिन दस बाह्र दिन एनसेल काण्ड वरिपरि सबै देश हुन्छ, यो सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। यो काण्डहरू कुशासनसँग जोडिएको छ। कुशासन कि नियतसँग जोडिएको छ कि अयोग्यतासँग जोडिएको छ। महामन्त्री थापाले एउटा प्रकरण सेलाउन नपाउँदै अर्को अनियमितताको प्रकरण आउनु नागरिक र देशको लागि दुःखद भएको बताए। कङ्ग्रेस सरकारमा भएको बेलामा यति धेरै कुशासनका यति धेरै घटना किन भइरहेका छन् भन्दै समेत उनले प्रश्न गरे। 2004 सालमा कङ्ग्रेस स्थापना हुनुभन्दा पहिलेदेखि छापिँदै आएको नेपाल पुरकार विक्रम सम्बत 2054 बन्द भएको थियो। सोही पत्रिका कङ्ग्रेसले पुनः प्रकाशन गर्न थालेको हो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले देशमा भ्रष्टाचार नहुने वातावरण बनाउनुपर्ने बताएकी छिन्। आइतबार मानव अधिकार तथा शान्ति समाजद्वारा आयोजित लोकतन्त्रको प्राण सुशासन र सद्भाव विषयक नागरिक संवाद कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश कार्कीले देशमा भ्रष्टाचार नै नहुने वातावरण बनाउनुपर्ने बताएकी हुन्। उनले देशमा सबै कुराहरू राम्रो भए पनि नेताहरू भने भ्रष्ट रहेको आरोप समेत लगाइन्। देशमा भ्रष्टाचार गर्न अघि नबढ्ने कोही नभएको भन्दै उनले भ्रष्ट मानसिकतालाई त्याग्न सबैलाई आग्रह गरिन्। कार्यक्रममा पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्रीले सरकारले गठन गरेको एनसेलको सेयर खरिद बिक्री प्रकरण छानबिन समितिले विश्वसनीय ढङ्गले काम गर्नेमा आशंका जनाए। कार्यक्रममा मानव अधिकार कर्मी कृष्ण पहाडीले एनसेलको पैसा नखाएकाहरू सत्तामा पुग्ने कोही पनि नभएको भन्दै एनसेल प्रकरणलाई आफूहरूले आन्दोलन गर्ने बताए। राजनीति शास्त्रका प्राध्यापक तथा लेखक लोकराज बरालले देशमा गणतन्त्र धर्मनिरपेक्षता र समावेशिताको मूल्यलाई भित्रैबाट आत्मसात नगरिएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र र राष्ट्रसत्ता पुनर्स्थापनाको निम्ति आन्दोलन गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै उनले हिन्दू राष्ट्र र राष्ट्रसत्ताको पुनर्स्थापनाको निम्ति आन्दोलनको विकल्प नभएको बताएका हुन्। अध्यक्ष थापाले हिन्दू राष्ट्र र राष्ट्रसत्ता पुनर्स्थापनाको लागि बृहत राष्ट्रिय मोर्चा बनाएर आन्दोलनमा जानुपर्ने बताए। अब हिन्दू राष्ट्र र राजसत्ता सहितको प्रजातन्त्र अनिवार्य छ। यो उद्देश्य प्राप्त गर्नको निमित्त आन्दोलन बाहेक अर्को विकल्प छैन। त्यसर्थ सम्पूर्ण जनता सडक सङ्घर्षमा आउनु जरुरी छ। अध्यक्ष थापाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था असफल भइसकेको बताए। अबको विकल्प राजसत्तासहितको प्रजातन्त्र हिन्दू राष्ट्र र दुई तहको सरकार भएको उनको भनाइ छ। अध्यक्ष थापाले राप्रपा नेपाल संगठनात्मक रूपमा कमजोर भएको दावी समेत गरे। अझै पनि स्थानीय तहसम्म पार्टी कमिटी गठन हुन नसकेको र जिल्लाका कमिटीहरू पनि अपेक्षाकृत रूपमा सक्रिय हुन नसकेको उनको गुनासो थियो।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालमा विवाद छोडिएको छ। केन्द्रीय समितिमा स्थापना कालदेखिका नेताहरूको नाम नराखिएको प्रति असन्तुष्टि जनाउँदै वरिष्ठ नेता राजेन्द्र महतोले आज बसेको केन्द्रीय समिति बैठक बहिष्कार गरेका छन्। 35 वर्षदेखि स्थापना कालदेखिका नेताहरूको नाम केन्द्रीय समितिमा नपरेको भन्दै महतो असन्तुष्टि बनेका हुन्। पैँतिस चालिसजनाको नाम केन्द्रीय समितिमा छोडियो, राखिएन, अटाएनन्। त्यस कारणले ती साथीहरूलाई तत्काल चाहिँ सम्बोधन गर्नुपर्छ भनेर आफ्नो माग राखेको थिएँ। त्यस कुरामा अध्यक्षज्यूले बैठकमा त्यतिखेर सहमति पनि जनाउनु भएको थियो, म तत्कालै यसलाई चाहिँ सम्बोधन पनि गर्छु। तर उहाँले यी कुराहरू सम्बोधनै नगरिकन अहिले जुन बैठक बोलाउनु भयो यसमा मेरो असहमति छ, त्यस कारणले म यो बैठक बहिष्कार गर्छु भनेर उहाँको असन्तुष्टि त्यही नै हो भन्ने कुरा मैले मानेको छु। आजबाट सुरु भएको बैठकले राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुने नहुने बारे निर्णय गर्ने बताइएको छ। संगठनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि बैठकमा प्रस्ताव प्रस्तुत भएको छ। साथै बैठकमा पार्टीको विधान पुनरावलोकन गर्ने र पार्टीका आन्तरिक गतिविधिको लागि प्रस्ताव पनि केन्द्रीय समितिमा पेश भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र मध्य प्रदेश सरकारका प्रतिनिधिहरूबीच छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा संविधानले व्यवस्था गरे बमोजिमका संघीय कानूनहरू निर्माणको विषयमा छलफल भएको बताइएको छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वमा आएको टोलीले संविधानमा व्यवस्था भए बमोजिमका संघीय कानूनहरू छिटो निर्माण गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको थियो। भेटमा उनीहरूले एक महिनाभित्र निजामती सेवा ऐन र प्रदेश प्रहरी समायोजन गरिसक्न संघीय सरकारलाई अल्टिमेटम दिएकोमा सो अवधि पूरा भएको भन्दै आफूहरू सङ्घर्षमा जाने बताएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। जवाबमा प्रधानमन्त्री दाहालले संघीय कानूनहरू निर्माणमा सरकार गम्भीरतापूर्वक लागिरहेको बताएका छन्। उनले सरकारले संघीयता सम्बन्धी विधेयकहरू अगाडि बढाइसकेको जानकारी दिँदै आन्दोलनका कार्यक्रम फिर्ता लिन अनुरोध गरेका छन्। परराष्ट्र मन्त्री एनपी साउद र कतार भ्रमणका क्रममा त्यहाँका विदेश राज्यमन्त्री डाक्टर मोहम्मद बिन अब्दुल अलिज अल खुलाइफीबीच आज भेटवार्ता भएको छ। भेटमा परराष्ट्र मन्त्री साउदले प्यालेस्टाइनी लडाकु समूह हमासको नियन्त्रणमा रहेका बिपिन जोशीको छिट्टै रिहाईका निम्ति कतारलाई सहजीकरण गर्न अनुरोध दोहोऱ्याएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा विदेशी राज्यमन्त्रीले नेपाली नागरिक जोशीको रिहाईको निम्ति कतार सरकारले प्रयास जारी राखेको जानकारी गराएका थिए। यसअघि पनि राजदूत मार्फत कतारसँग आग्रह गरिएको थियो। सहकारी सञ्चालकहरूको गैर जिम्मेवारीको कारण बागलुङमा रहेको इमेज बचत तथा ऋण सहकारीका बचतकर्ता पीडित बनेका छन्। अध्यक्षले नै अरबौँ रुपियाँ अपचलन गरे पनि कुनै कारबाही हुन सकेको छैन। सामाजिक सञ्जाल मार्फत रकम फिर्ता गर्ने बताए पनि एक महिना पुग्दा पनि कुनै सुनवाई भएको छैन। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं थोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालले हजारौँ बचतकर्ताको अरबौँ रकम अवचलन गरी सात महिनादेखि बेपत्ता हुँदा सहकारीमा रकम बचत गर्ने बचतकर्ताको विचलनी भएको छ। इमेज बचत तथा ऋण सहकारी संस्था अध्यक्ष एवं बागलुङ थोरपाटन नगरपालिकाका नगर प्रमुख समेत रहेका देवकुमार नेपाली बागलुङ, गलकोट, बुर्तिबाङ र पोखराका हजारौँ बचतकर्ताको अरबौँ रकम अवचलन गरी सात महिनादेखि बेपत्ता भएपछि सहकारीमा रकम बचत गर्ने बचतकर्ताको बिल्ली बाँट भएको छ। सरकारले अब हाम्रो पीडितहरूको पैसा त्यहाँ ल्याएर राख्यौँ। देव कुमार नेपाली भागेर जानुभयो र सरकारले हाम्रो छिटोभन्दा छिटो पीडितहरूको पैसा फिर्ता गर्न पर्यो भन्ने मैले त्यही चाहन्छु। सहकारीमा दिनभर मजदुरी गरेर खाइ नखाइ गरेर जम्मा गरेको रकम सञ्चालकले खाएर भाग्दाखेरि अहिले आफ्नो बिचल्ली भएको प्रहरी प्रशासनले पहल गरेर रकम फिर्ता गराउन पीडितहरूले माग गरेका छन्। मैले हेर्नुहोस् यस्तो जिटी बालुवा चाहिँ गरेर जम्मा गरेको पैसा हेर्नुहोस् अब ब्याजको लोभमा राखियो हामी गरिबको। अहिले हेर्नुहोस् यस्तो हालत छ, हेर्नुहोस् म बुढा मान्छे होइन, त्यस्तो पैसाको चाहिँ मेरो खाएर भाग्नुभयो। 25 वर्षसम्म मैले कतारको गर्मीमा 55-50-52 डिग्रीको गर्मी खटेर चाहिँ काम गरेर कमाएको मेरो पैसा अहिले चाहिँ यहाँ आएर होला कि परिवारलाई चाहिँ सहुलियत होला ल ब्याज आएछ परिवार बस्यो कि दारी बस्यो उनीहरू दुई चार पैसा आउला भनेर चाहिँ
राख्यो कमाइयो खाइयो अब अहिले म जब नोकरी छोडेर म आएँ अब मेरा साथमा चाहिँ केही छैन हेर्नुहोस् हेर्नुहोस् अहिले हाम्रो यो बिजेक भइरहेको छ यस्तो कसैलाई नहोस् सहकारीमा आउन नहुने मान्छे सहकारीमा आएको कारणले अहिले समस्या आएको अहिलेको समस्याबारे आफूलाई जानकारी भएको हुँदा बचतकर्ताको रकम फिर्ता गराउन पहल गर्ने एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले आश्वासन दिए मलाई लाग्छ यहाँको सहकारीको समस्या भनेको सहकारीमा आउनै नहुने आउनै नपर्ने मान्छे सहकारीमा आउनाले समस्या सहकारीका उद्देश्य अनुसार काम गर्ने नीति नै नभएका उद्देश्य नै नभएका मान्छे सहकारीमा प्रवेश गर्दा त्यसले परिणाम नराम्रो तत्सम्बन्धमा के गर्न सकिन्छ त्यो हामी सोचिरहेका छौँ छलफल गरिरहेका छौँ सम्वाद पनि भइरहेको छ आर्थिक तरलता अभाव भएको भन्दै सहकारीका बचतकर्ताको रकम छ महिनाभित्र फिर्ता गर्ने प्रतिबद्धता गरेका सहकारीका अध्यक्ष देवकुमार नेपाली जेठ पाँच गतेदेखि रातारात फरार भएपछि सहकारीका बचतकर्ताहरूले चरणबद्ध आन्दोलन गर्दै आएका छन् इमेज सहकारी पीडितहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाल एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूलाई बचत रकम फिर्ता गराउन पहल गरिदिन ज्ञानपत्र बुझाउनेदेखि जिल्ला अदालतमा मुद्दा समेत दर्ता गरिसकेका छन् जेठ पाँच गते बेपत्ता भएका सहकारीका अध्यक्ष नेपाली छ महिनापछि सामाजिक सञ्जाल फेसबुक लाइभ गरेर आफूले बचतकर्ताको रकम फिर्ता गर्न तयार भएको प्रतिबद्धता जनाएको झण्डै एक महिना बित्न लाग्दा समेत अध्यक्ष नेपाल कहाँ कुन ठाउँमा कुन अवस्थामा छन् भन्ने कुरा प्रहरी प्रशासनले पत्ता लगाउन सकेका छैनन् खबरको सिलसिला अझै जारी छ हामी सँगै रहनु होला अब बाँकी खबर बाला चतुर्दशीको पूर्व सन्ध्यामा पशुपति मन्दिर परिसरमा बत्ती बाल्ने भक्तजनको भिड लागेको छ आफ्ना दिवंगत पितृको स्मरणमा हरेक वर्ष बाला चतुर्दशीको अघिल्लो रात आज बत्ती बालेर जागराम बसी बिहान बत्ती सेलाएर सद्विज छर्ने छ प्रचलन रहँदै आएको छ मार्ग शीर्ष कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृको नाममा महादीप दाण्ड चतुर्दशीका दिन बिहान सद्विज छरी मनाइने बाला चतुर्दशी पर्व आज बेलुकादेखि हुँदैछ बाला चतुर्दशीका अवसरमा पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथमा दीप प्रज्वलनदेखि मुख्य क्षेत्रमा सद्विज छर्ने व्यवस्था मिलाएको जनाएको छ मृतकका आफन्तजनले मार्ग शीर्ष कृष्ण त्रयोदशीका दिन रातभर महादीप बाली भजन कीर्तन र लोकझाँकी प्रस्तुत गरी रात बिताउने गर्ने परम्परा छ मृतक परिवारभित्र सदस्यले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग कैलाश सोतेघाट गौरीघाट आर्यघाट गुहेश्वरी पशुपति मृगस्थली विश्वरूप र किरातेश्वर आदि ठाउँमा सद्विज छर्ने गर्दछन् उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ अस्पतालबाट डिस्चार्ज भएका छन् मुटुमा समस्या देखिएपछि गत मङ्गलबार शहीद गङ्गालाल राष्ट्रिय रोग केन्द्र बाँसबारी भर्ना भएका श्रेष्ठ आज घर फर्किएका हुन् मङ्गलबार राति नै चिकित्सकले मन्त्री श्रेष्ठको मुटु खुम्चिएको नसाको एन्जियोप्लास्टी सर्जरी गरेका थिए एन्जियोप्लास्टी सर्जरीपछि केही दिन अस्पताल बसेका श्रेष्ठलाई चिकित्सकले केही समय आराम गर्न सुझाव दिएका छन् चीनको भ्रमणमा रहेका बेला गत 37 गते पनि गृहमन्त्री श्रेष्ठलाई मुटुमा समस्या देखिएपछि अस्पताल भर्ना भएका थिए चीनमा उपचार गर्दा गरिएको स्वास्थ्य परीक्षणमा श्रेष्ठको मुटुको अर्कोपट्टि धमनीमा समेत केही अवरोध देखिएकाले गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा डाक्टर अरुण मास्केसहितको चिकित्सकीय टोलीले एन्जियोप्लास्टी सर्जरी गरेको हो क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा कानुन व्यवसायको तर्फबाट स्थगित गरिएको छ चितवनमा नेपाल बार एसोसिएसनको सम्मेलनको कारण अधिवक्ता उपस्थित हुन नसक्ने भएपछि मुद्दा स्थगित गरिएको हो आज लामिछाने विरुद्धको मुद्दा न्यायाधीश पदमराज पाण्डेको इजलासमा पेशी तोकिएको थियो अन्तिम सुनवाईको लागि पेशी तोकिएकोमा शम्भु थापा लगायत कानुन व्यवसायीहरू उपस्थित हुन नसक्ने भएपछि मुद्दा स्थगित गराइएको हो जिल्ला अदालत काठमाडौँले पटक पटक सार्दै आएको मुद्दा को फैसलाको सुनवाईको पेशी आजको लागि तोकिएको हो सर्वोच्च अदालतले गत फागुनमा नै चाँडै फैसला गर्न आदेश दिएकोमा पटक पटक सर्दै आएको छ जिल्ला अदालत काठमाडौँले विभिन्न प्रमाणित कागजात माग गर्दै आएकोमा यसअघि कार्तिक 23 गते अदालतका न्यायाधीश केशव घिमिरेको इजलासले मङ्सिर 22 गतेसम्म बहस नोट माग्न आदेश गरेका थिए
अदालतको आदेश बमोजिम दुवै पक्षका कानून व्यवसायीले हिजो लिखित रूपमा बहस नोट बुझाइसकेका छन्। गत कार्तिक 23 गते दुवै पक्षलाई मङ्सिर 22 गतेभित्र बहस नोट बुझाउन आदेश भएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछाने विरुद्ध गत कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करणीको मुद्दा दायर भएको थियो। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा भएको ट्रक दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। शनिबार राति महेन्द्र राजमार्गको सिद्धगङ्गा 8-7 मारामा राप्ती पुल नजिकै N6X2739 नम्बरको ट्रक अनियन्त्रित भई दुर्घटना भएको प्रहरीको भनाइ छ। मृत्यु हुनेमा सोही ट्रकका चालक नवलपरासी पश्चिम रामग्राम नगरपालिका 18 बस्ने 31 वर्षीय सञ्जय कुमार चौधरी र सहचालक भोला कुर्मी रहेका छन्। दुवैजनाको उपचारको क्रममा मृत्यु भएको हो। धरानको शेरमा रहेको बुढा सुब्बा मन्दिर नेपालकै प्रख्यात मन्दिरमध्ये एक हो। बुढा सुब्बा मन्दिरको ऐतिहासिक तथा पुरातात्विक महत्त्व चुलिँदै गएको कारण यस क्षेत्र भ्रमणको लागि आउने पर्यटकको रोजाइमा पर्ने गरेको छ। ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको बुढा सुब्बा मन्दिर दर्शन गर्न आउने तथा भ्रमणमा आउनेहरूको आकर्षणको केन्द्र बनेको छ। विजयपुरमा रहेको यो मन्दिरको चर्चा चुलिएकै कारण भक्तजनसँगै शैक्षिक भ्रमणमा आउनेहरूको रोजाइमा पर्ने गरेको छ। यो मन्दिरमा आउनेहरू सबै धर्म समुदायका मानिसहरू आउने गरेका छन्। धार्मिक आस्थाले भरिएका बुढा सुब्बा मन्दिरको विषयमा किताबी ज्ञान मात्र लिएकोले वास्तविकता बुझाउन र बुझ्नकै लागि भए पनि यहाँ आउने गरेका छन्। खासमा चाहिँ अब म चाहिँ क्रिस्चियन नै हो। अब क्रिस्चियन हुँदै पनि मन्दिरमा जानै हुँदैन भन्ने हुँदैन। गए पनि अब पूजा गर्ने नगर्ने त आफ्नो ठाउँमा हुन्छ होइन। अनि जे सबै धर्मलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ भनेर भन्ने पाठ चाहिँ सिकाउनु पर्छ हो। अब क्रिस्चियन हुँदैमा भित्र पस्नै हुँदैन, गर्नै हुँदैन भन्ने हुँदैन नि त। यहाँ आएर पनि छुट्टै अब पूजा नगर्ने धागो नलाउने, तर घुम्नलाई अनि हेर्नलाई त पाइन्छ सबै ठाउँ। मेरो चाहिँ त्यस्तो विचार रहेको छ। यहाँ रहेको टुप्पो बिनाको बाँसले समेत धार्मिक आस्थामा राख्नेहरूको चासोको विषय बन्ने गरेको छ। बाँसमा मटेङ्ग्राले लागेपछि बुढा सुब्बाले शिकार खेल्न छोडेको र आफ्नो गुलेलीलाई माटोमा पुर्याइदिएकाले यहाँको बाँस टुप्पो बिनाको उम्रिएको किम्बदन्ती छ। यस्ता धेरै कुराहरूका कारण सर्वसाधारणलाई चासो बढेपछि पूर्व पश्चिमदेखि मात्र होइन भारतदेखि समेत भक्तजनहरू बुढा सुब्बा मन्दिर आउने गरेका छन्। नेपाल आफैमा त्यतिकै पनि सुन्दर ठाउँ, त्यसमा पूर्व त भन्नै पर्दैन, एकदमै राम्रो। प्लस धरानको कुरा त झनै मलाई मनपर्ने मध्येमा धरान राम्रो ठाउँ हो। बुढा सुब्बाको बारे सञ्चार माध्यम मार्फत थाहा भए पनि प्रत्यक्ष देख्न र अवलोकन गर्न मरि हत्या गर्नेहरू पर्दै गएको छ। यहाँ अरू मन्दिरहरूभन्दा यहाँ अलिकति अनौठो यो मालाले एकदमै सोचिएको देखिन्छ होइन। यो मन्दिरहरूमा चाहिँ केही चलाउने हो भने यहाँ चाहिँ कमाउन्टभित्र नै राखेको देखि पाइयो। अरू चाहिँ जब त्यो मन्दिरमै चलाउने हो भने यो बाहिरतिर पनि यही रहेछ कि भन्ने कुरा चाहिँ बुझ्यो। यहाँ आउने प्रेमी प्रेमिकाले विगतमा मन्दिर आसपासमा भएका बाँसमा नाम लेख्दा प्रेम सफल हुने विश्वास थियो। बाँसमा नाम लेख्दा क्षति पुगेकाले संरक्षण गर्न मन्दिर समितिले रोक लगाएको छ। अहिले बुढा सुब्बा मन्दिरमा पूजा गरी बाँसमा धागो बाँध्ने चलन छ। बुढा सुब्बा मन्दिरको वास्तविकता बुझ्नकै लागि भए पनि नेपालभरिबाट मात्रै होइन भारतदेखि समेत सर्वसाधारण बुढा सुब्बा मन्दिरमा भ्रमणमा आउने गरेका छन्। गत शुक्रबार नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति समीक्षा मार्फत सेयर कर्जामा लाग्ने जोखिम भार 125 बनाएसँगै सेयर बजारमा सकारात्मक प्रभाव देखिएको छ। मौद्रिक नीतिको समीक्षापछि खुलेको पहिलो कारोबारमा नेप्से परिसूचकमा लगातार 3 सर्किट लागेको छ। आइतबार प्री ओपन सेयरमा 13 अङ्कले बढेको नेप्से कारोबार खुलेको 5 मिनटमा नेप्से 4% बढेर पहिलो सर्किट लागेको थियो। 4% सर्किट लागेर 20 मिनट कारोबार रोकिएर खुलेको 2 मिनटमा नेप्से 5% बढ्यो। कारोबार खुलेको 7 मिनटमा नेप्से 92.73 अङ्कले बढ्यो।
40 मिनट रोकिएको कारोबारमा खुलेको पुनः 2 मिनटमा 6% बढेपछि नेप्से कारोबार आजको लागि बन्द भएको छ। बजारमा सर्किट लागेर करिब 1.5 घण्टामा बजार बन्द हुँदा साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक 111.20 अङ्कले बढेर 1973.98 बिन्दुमा पुगेर रोकिएको छ। आजको कारोबारमा 244 कम्पनीको 13,67,615 किता सेयर 48,24,82,239 रुपियाँमा कारोबार भएको छ। आजको कारोबारमा 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। करिब 30 कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। 227 कम्पनीको सेयर मूल्य बढ्दा 5 कम्पनीको भने घटेको छ। कारोबार रकमको आधारमा माउन्टेन इनर्जीको 3,58,25,833 रुपियाँको सेयर किनबेच भएको छ। त्यसपछि दोस्रो र तेस्रो स्थानमा सोनापुर मिनरल्स एन्ड आयल र नेपाल इन्सुरेन्स कम्पनीको धेरै कारोबार भएको छ। शुक्रबार राष्ट्र बैङ्कले गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा ब्याज घट्ने नीति लिँदै राष्ट्र बैङ्कले नीतिगत दरहरू घटाएको छ। त्यस्तै बैङ्कमा लगानी योग्य रकम अधिक रहेको अवस्थामा कर्जा प्रवाह बढाउने नीति लिँदा सेयर कर्जाको जोखिम भार पनि 150%बाट 125%मा झारेको छ। सेवाग्राहीको चाप कम गर्दै छिटो छरिदो सेवा प्रवाहको लागि यातायात कार्यालयमा अनलाइन प्रणाली सञ्चालनमा तीव्रता दिएको छ। आर्थिक वर्ष 2080-81 18 यातायात कार्यालयलाई अनलाइन प्रणालीमा लगिने योजना अनुसार हालसम्म 14 कार्यालयमा अनलाइन प्रणाली सुरु भएको छ। यातायात व्यवस्था विभागका अनुसार पछिल्लो एक सातामा धनगढी, महेन्द्रनगर, नेपालगञ्ज, बुटोल र दाङको यातायात कार्यालयमा अनलाइन प्रणालीबाट सेवा सुरु भएको छ। अब अनलाइनबाटै सवारी साधन दर्ता, लाइसेन्सको कर बुझाउने, नामसारी दर्ता, खारेज र सवारी साधन नवीकरण जस्ता कार्य हुनेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत भदौदेखि सबै यातायात कार्यालयबाट अनलाइन भुक्तानी सहितको विद्युतीय सेवा सुरु गर्ने योजनासहित काम अघि बढाएको थियो। पोखरामा यसअघि नै अनलाइन सेवा सञ्चालन गरिएको थियो। यसैबीच सवारी चालक अनुमतिपत्र लाइसेन्सको पूर्ण छपाईको काम 1 महिनापछि सुरु हुने भएको छ। छपाई कार्ड सकिएपछि विगत 6 महिनादेखि अत्यावश्यक मात्रै छाप्दै आएको यातायात व्यवस्था विभागले पुस अन्तिमसम्म कार्ड आएपछि छपाई सुरु हुने जनाएको छ। विभागका अनुसार हाल 12 लाख प्रति लाइसेन्स छाप्न बाँकी रहेको छ। अबको पालो कृषि खबर। अलैँचीपछि सबैभन्दा बढी विदेशी मुद्रा स्वदेश भित्राउने चिया व्यवसाय सङ्कटमा परेको छ। सरकारले चियालाई कृषिका रूपमा सूचीकृत नगरेर उद्योग सरह विद्युतीय महसुल लगाउँदा, सिँचाइमा समस्या हुँदा, अक्सन बजारको अभावले अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन नसक्नु लगायतका कारण चिया उद्योग सङ्कटमा परेको हो। चालु आर्थिक वर्षमा नेपालबाट अर्थोडक्स र सेटिसी चिया निर्यातमा करिब 8 अर्बको विदेशी मुद्रा भित्रने आकलन गरिएको छ। गत वर्ष चिया निर्यातबाट मात्र नेपालमा 3.80 करोड रकम भित्रिएको बोर्डको तथ्याङ्कमा उल्लेख छ। नेपालमा 20,237 हेक्टर क्षेत्रफलमा चिया खेती लगाइएको बोर्डले जनाएको छ। त्यसमध्ये 99% उत्पादन कोशी प्रदेशमा भइरहेको छ। 70,000 नागरिकले रोजगारी पाइरहेको चियाका 30 अर्थोडक्स र 38 सेटिसीका उद्योग सञ्चालित छन्। नेपाली चियाको मुख्य बजार भारत, चीन, श्रीलङ्का, रसिया, नेदरल्यान्ड्स लगायतका राष्ट्रमा रहेको बोर्डको तथ्याङ्कले देखाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले पदबाट राजीनामा दिएका छन्। गजुरेललाई प्रधानमन्त्री पुष्पकमल दाहालले 2079 माघ 9 गते आफ्नो प्रमुख राजनीतिक सल्लाहकारमा नियुक्त गरेका थिए। यद्यपि गजुरेलको राजीनामा स्वीकृत हुने नभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। स्रोतमा खुलेको 29 तोलाभन्दा बढी सुनसहित 2 जनालाई बर्दिया प्रहरी गृह सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा नेपालगञ्ज 19 का मोहन विक र राप्ती सुनारी 2 का देवेन्द्र बहादुर भर्ती रहेका छन्। सुनका गरगना सहितको प्रदेश 3/01/02/03/6/8/1/6/8 नम्बरको कार समेत प्रहरीले नियन्त्रण मानिएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का घानाको आक्रामा आयोजित अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय
मन्त्रीस्तरीय सम्मेलनमा सहभागी भई आज स्वदेश फर्किएका छन्। यही मङ्सिर 18-20 गतेसम्म आयोजित सम्मेलनमा उपप्रधानमन्त्री खड्का नेपाली टोलीको नेतृत्व गर्दै सम्मेलनमा सहभागी भएका थिए। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी तथा प्रधानमन्त्रीका स्वकीय सचिव गंगा दाहालमाथि आर्थिक अनियमितताको आरोप लगाएका छन्। सांसद सिंहले आज आफ्नो सामाजिक सञ्जालमा गंगा दाहालले विभिन्न विषयमा व्यापारीहरूसँग पैसा लिने गरेको आरोप लगाएका हुन्। उनले समय आएपछि प्रमाण जनता र मिडियामा लिएर जाने चेतावनी दिएका छन्। अख्तियारले राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन अनुसन्धान अधिकृत माधव बस्नेत विरुद्ध मुद्दा दायर गरेको छ। उनले शैक्षिक योग्यताको नक्कली अर्थात् झुट्टा प्रमाणपत्र पेश गरी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। तत्कालीन अनुसन्धान अधिकृत बस्नेतले माध्यमिक शिक्षा परिषद क्षेत्रीय कार्यालय प्रयाग राज भारतबाट जारी भएको हाईस्कुल तहको नक्कली प्रमाणपत्र पेश गरेको पाइएको अख्तियारले जनाएको छ। 75 अन्तर्राष्ट्रिय मानव अधिकार दिवस नेपाल सहित विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा आज बिहान काठमाडौँको भिकोटी मण्डपमा मानव अधिकार र्याली निकालिएको छ। राष्ट्रिय मानव अधिकार आयोगको आयोजनामा गई सस महासङ्घ नेपाल लगायतका सङ्घ संस्थाहरू र्यालीमा सहभागी भएका थिए। र्यालीमा सहभागीहरूले लैङ्गिक हिंसाको सुनिश्चितता गर्नुपर्ने मागसहित प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। काठमाडौँबाट लुक्ला जाँदै गरेको तारा एयरको कार्गो उडानका क्रममा जहाजको आपतकालीन ढोकाको सिसा खसेको छ। तारा एयरको 9NLO कल साइनको जहाज आज बिहान 9:31 काठमाडौँबाट 1126 केजी सामान लिएर उडेको थियो। आपतकालीन ढोकाको सिसा बिस रुटमै खसे पनि दुई यात्रु सहितको जहाज सकुशल अवतरण भएको छ। धादिङको मैदी केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ। बिहान 8:23 जाँदा 4.2 म्याग्निट्युड भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पबाट कुनै क्षति पुगेको जानकारी नआएको धादिङ प्रशासनले जनाएको छ। रौतहटमा किसानले भित्राउन राखेको धानमा अज्ञात समूहले गएराती आगजनी गरेको छ। शीतलपुरका लक्ष्मीनारायण यादवको खेतको धान काटेर दाएँ गर्न राखिएको अवस्थामा अज्ञात समूहले आगजनी गरेको हो। आगजनीबाट झन्डै 2,70,000 बराबरको क्षति भएको छ। लमजुङमा सामूहिक भोज खाएका मध्ये एकजनाको मृत्यु भएको छ भने 18 बिरामी परेका छन्। सुन्दर बजार नगरपालिका 9 की देवी परियारको अस्पताल लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। भोजमा 35 सहभागी भएकोमा 18 समस्या देखिएपछि सुन्दर बजारको SDCS नमुना माध्यमिक अस्पतालमा भर्ना गरिएको छ। रुसी सेनामा भर्ना भएका रोल्पाका अभिषेक बुढा मगर 2 महिनादेखि सम्पर्कविहीन भएका छन्। रोल्पा त्रिवेणी गाउँपालिका 2 नुवा गाउँ निवासी बुढा मगर भदौ 24 रुसी सेनामा भर्ना हुनुका लागि गएका थिए। तेस्रो क्याम्पमा गएदेखि सम्पर्कविहीन भएको भन्दै परिवारले खोजी गरिदिन आग्रह गरेको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा कोशी प्रदेशसहित पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यता सफा रह्यो। आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।